बालनहरू नयाँ जेनेरेसन आएको छ, उसलाई केही गरौँ भन्ने हुटुटी छ भने हामीले त्यो काम पनि गर्न दिनुपर्छ। आफूले पनि नगर्ने, आफूले पनि नजिक भएको फोहोर नदेख्ने, नयाँ जेनेरेसन आएर मैले उसले गर्छु, नजिक फोहोरो छ मैले फ्याँक्छु, मैलेको विश्वको सहरहरू जस्तो मैले बनाउँछु भने उसलाई पनि हामीले निरुत्साहित गर्नु हुँदैन र काम गर्न दिनुपर्छ। म युवा जेनेरेसनको पक्षमा छु, तर धेरै बोल्ने, नचाहिने कुरा गर्ने, आपसमा कन्फ्लिक्ट द्वन्द्वहरू गर्नेको पक्षमा होइन। धन्यवाद। सर्वोच्चले झापु हानिसकेपछि अलिकति बिउजिनु पर्ने हो झापु हानेका मान्छेहरू, चाहे केपी ओली भन्नुहोस् चाहे अहिलेका गृहमन्त्री भन्नुहोस्, उहाँहरूले लिएको डिसिजन सर्वोच्चले झ्याम्मति झापु हानिसक्यो। गृहबन्धु टी स्टेटमा पनि केपी ओलीले नीतिगत रूपमा भ्रष्टाचार गरेको हो भन्ने कुरा प्रमाणित भइसकेको हो। भने जो तपाईँले यति भन्दै गर्दा यो विवाद चाहिँ बालेन्सा र केपी ओली जस्तो देखिन थाल्यो। बालनले भर्खरै तपाईँले 10,000 करोडको गृहबन्धु टी स्टेटको मुद्दा लुकाउनका लागि यो अफवाह फैलाउँदै हुनुहुन्छ खबरदार भनिसकेका छन् बालनले। तर एउटा कुरा, सर्वोच्चले झापु हानिसकेपछि अलिकति बिउजिनु पर्ने हो झापु हानेका मान्छेहरू, चाहे केपी ओली भन्नुहोस् चाहे अहिलेका गृहमन्त्री भन्नुहोस्, उहाँहरूले लिएको डिसिजन सर्वोच्चले झ्याम्मति झापु हानिसक्यो। गृहबन्धु टी स्टेटमा पनि केपी ओलीले नीतिगत रूपमा भ्रष्टाचार गरेको हो भन्ने कुरा प्रमाणित भइसकेको हो। हामीले भनेको उहाँ पनि अध्ययनशील हुनुहुन्छ, उहाँले भरे छानी छानी युट्युब हेरेर अनि भोलि आएर जे पाए त्यही बोल्ने भन्नुहुन्छ। यो जे पाए त्यही, तपाईँले जे पनि गर्नु हामीले बोलेका मात्रै छौँ, त्यो काम नगरिदिएको भए आज सर्वोच्चले झापु हान्दै हुन्थ्यो। अर्को अहिले चर्चित नेता हुनुहुन्छ नि सामाजिक सञ्जालमा, सामाजिक सञ्जालबाट निर्देशन दिएको पनि सर्वोच्चले त मानेन भनिसकेपछि उहाँहरूले दिएका कुरा नमानिसकेपछि उहाँहरूले अलिक कहीँ कहीँ नैतिकता छ भने देखाइदियो भन्थ्यो। मेरो यति भनाइ जस्तो यो गृहबन्धुको विषय चाहिँ त्यो कङ्ग्रेसले कसरी हेरेको छ तपाईँहरूले संसदमा धेरै यो धेरै ठुलो नीतिगत रूपमा बदमासी भएका विषयहरू छन्। म यसमा चाहिँ हामीले छानबिन हुनुपर्छ भन्ने पक्षमा छ, हाम्रो तर्फबाट केही कुरा आएको छ सरकार पक्षले छानबिन गर्नुपर्छ। जो दोषी छ हामीले कहाँ एक दिन ओलीजी सम्मान्य पूर्व प्रधानमन्त्रीले बोलेको पनि छैन। काङ्ग्रेस दोषी छ, कारवाही गर्नुपर्छ। तपाईँ हुनुहुन्छ कारवाहीको दायरामा पस्नु हाम्रो भनाइ यति हस्। धन्यवाद। त्यो बजेटमा अलिकति छलफल भइदिएको भए हुन्थ्यो भन्ने त्यो हाम्रो अपेक्षा हो। तथापि पनि जे बजेट आएको छ यो बजेटप्रति हाम्रो आक्रोश छैन, टिप्पणी छैन, नकारात्मक टिप्पणी छैन, असन्तुष्टि छैन, आलोचना छैन। यो बजेटप्रति हाम्रो केही सुझावहरू छन्, छलफलहरू गर्न सकेको भए राम्रो हुन्थ्यो, अलि व्यवस्थित गर्न सकिन्थ्यो भन्ने हाम्रो भनाइहरू छन्। त्यो भनाइहरू भएका कुरालाई हामी रोक्दैनौँ। मान्यजीहरूले आफ्नो एकदम प्रश्न राख्नुहुनेछ, राजनीतिक रूपमा हामी यसलाई मतदान गर्नेछौँ, सैद्धान्तिक रूपमा यसलाई समर्थन गर्नेछौँ, व्यावहारिक रूपमा यो बजेटलाई बोकेर हिँड्छौँ। त्यस कारणले गर्दा छलफलको प्रक्रियामा हामी मान्यजीहरूलाई छलफलमै तपाईँहरूले आफ्ना सुझावहरू राख्ने कुरैमा बिर्को लगाउनुहोस् हामी भन्दैनौँ। खुला ढङ्गले गर्नुहोस्, छलफलमा सहभागी हुनुहोस्, लागेका विषयहरू राख्नुहोस्, हामीले प्रष्टसँगले भनेका छौँ। र आजै हाम्रो सबै मान्यजीहरूलाई कुरा के भने, मैले अहिले पनि भने, यसलाई राजनीतिक रूपमा हामी पारित गर्छौँ, व्यावहारिक रूपमा र सैद्धान्तिक रूपमा समर्थन गरेर अगाडि बढ्छौँ। तर केही यही सुझाव राखेकै कारणले गर्दा बाहिर कतै सत्तारूढ दलहरूको बिचमा, विशेष गरी एमाले माओवादीकै बिचमा, लिडरसिपकै बिचमा खटपट पो हो कि? यो होइन, यति कमजोर डोरीबाट बाँधिएको यो सम्बन्ध होइन, यो बलियो डोरीबाट बाँधिएको हो। एउटा विश्वासका साथ र मजबुत ढङ्गबाट यो सरकार अगाडि बढ्छ। कुनै फेरि काहीँ कतै बाहिर छेउछाउमा कतिपय मान्छेहरूलाई संशय पनि केही यसो यो सरकारको गतिलाई रोक्नका लागि प्रयत्न गर्ने, धुप अक्षता बालेर बस्नेहरूले ठाउँ खेल्न पाउने हो कि भन्ने आशंका पनि छ। त्योतर्फ त्यो सोच्नेहरूको लागि त्यो दुवासपना मात्रै हो। हामी यो बजेटका बारेमा छलफलको क्रममा हाम्रा सुझावहरू राख्छौँ। छलफल कम भएको यथार्थ हो, सत्य हो। भोलिभोलिका दिनमा पनि सत्ता सहयात्री दलहरूको बिचमा आपसी संवाद र छलफल गर्ने कुरालाई विशेष गरी नेतृत्वको तहबाट वा सम्बन्धित मन्त्रालयको तहबाट हुनुपर्छ। त्यो ग्याप रहनु हुँदैन। र बजेट आउँदाखेरि यो त हामी संयुक्त सरकार हो, 5 दल योभित्र आबद्ध छ,
त्यसकारण साझा एउटा चित्र साझा सन्देश यो बजेट मार्फत आउनुपर्छ। त्यो कुरामा काहीँ ग्याप भयो कि अलि एक पाखे जस्तो देखियो कि भन्ने सुझाव आएको सत्य हो। यसमा हामीलाई पनि अनुभूति भएको चाहिँ केही छलफल हुन सकेको भए राम्रो हुन्थ्यो भन्ने लागेको छ। यो विषयमा मैले यति राख्छु। सो यो गिरिबन्धु टी स्टेटको अघि तपाईँलाई प्रश्न पनि जोडे उत्तर आएन। गिरिबन्धु स्टेटमा एउटा काठमाडौँको मेयरले जसरी बारम्बार स्ट्याटस लेखिराख्नु भएको छ, तपाईँहरूले देखेर पनि नदेखिराख्नु भएको हो कि तपाईँहरू यो गठबन्धन भत्किन्छ भनेर चाहिँ कारवाहीको दायरामा अगाडि बढाउन डराउनु भएको हो? अब यो कस्तो भने आएका सबै विषयहरूको चाहिँ प्रतिक्रिया जनाउन थाल्यो भने प्रतिक्रियामुखी राजनीति हुन्छ। सम्बन्धित निकायले सम्बन्धित ठाउँहरूले यसका बारेमा सुनिएकै छ, छानबिनै गर्नु पऱ्यो भने नि सम्बन्धित निकायले भोलि छानबिन गर्ला। तर म सिँगै नेपाली समाजलाई के भन्न चाहन्छु भने एउटा विषय आएपछि त्यसैमा उछाल पछाल गर्ने र अरू चाहिँ हाम्रो लक्ष्य गन्तव्य मुख्य काम के हो नसम्झने भुल्ने जे तरिका छ हाम्रो कार्यशैलीमा यसलाई अन्त्य गरौँ। सकारात्मक विषयहरूको सकारात्मक घटनाक्रमहरूको चाहिँ सञ्चार गर्ने प्रवाह गर्ने कामहरू गरौँ। आएका विषयहरूमा क्रिया प्रतिक्रिया गर्ने एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने यसले नेपाली समाजलाई ठिक दिशामा लैजाँदैन। ठिक ढङ्गले विषयहरूको उठान गर्ने सकारात्मक कुराहरूको सम्प्रेषण प्रसारण र प्रवाह गर्ने कुराले समाजलाई सुसङ्गठित गर्न सकिन्छ भन्ने कुरा म जोड दिएर भन्न चाहन्छु। जस्तो यसरी एउटा मेयरले जिम्मेवारी पदमा बसेर स्ट्याटस लेख्दाखेरि यसले चाहिँ समाजमा कस्तो मेसेज जान्छ जस्तो लाग्छ तपाईँलाई? अब स्ट्याटस लेख्दा काम गर्दा पदीय जिम्मेदारी लिएको बेलामा या लिने या बहाल हुनुभन्दा अगाडि हामी सबैले गम्भीरतापूर्वक शपथ ग्रहण गरेर मात्रै पदको बहाल गर्छौँ, चाहे वडा सदस्यदेखि प्रधानमन्त्री राष्ट्रपतिसम्म किन नहोस्। त्यसैले शपथ ग्रहण गर्ने बेलामा हामीले जे व्यवहारमा शपथ ग्रहण लिन्छौँ त्यति कुरालाई मात्रै पदमा बस्ने पदाधिकारीहरूले या पद बहाल भएका अधिकारीहरूले चाहिँ सम्झने हो भने मात्रै पनि आफ्नो अनुशासन र मर्यादा के हो सबैलाई त्यही स्पष्ट हुन्छ। म त्यही कुरामा फेरि एकचोटि स्मरण गर्न चाहन्छु, मानहानिको केस पनि चलाउन सकिन्छ, त्यो केसमा अगाडि सोचा छ कि छैन सरकारले? अब अलिअलि मानिसहरूलाई लागेका कुराहरू क्रिया प्रतिक्रिया दिँदा बित्तिकै मानहानि गर्ने मुद्दा मामला झमला झगडा गर्ने जे कल्चर पनि विकास हुँदै गएको छ, हुँदाहुँदा राजनीतिक संवादबाट हल गर्नुपर्ने विषयहरू समेत लिएर अदालत जाने चाहिँ मतलब कल्चर विकास हुँदै गएको छ। म चाहिँ के भन्न चाहन्छु भने हामीले संवाद गरेर छलफल गरेर रूपान्तरण गरेर हल गर्न सकिने कुराहरूलाई अदालत जाने र विषयलाई अन्यत्र अदालततिर पुर्याउने कल्चरले हामीलाई कहीँ पुर्याउँदैन, किनभने झगडियाका रूपमा मात्रै हामीलाई स्थापित गर्छ। त्यसैले म के भन्न चाहन्छु भने लागेका कुरा ठिक ढङ्गले बिलाएर भन्या भए राम्रो हुन्थ्यो। लागेका कुरा भन्दा बित्तिकै फेरि मुद्दा हालिहाल्ने मानहानिमा चाहिँ गइहाल्ने यस्ता कुराले नै राम्रो गर्दैन। त्यसैले सबै जिम्मेवार हुनुपर्छ भन्ने कुरा म फेरि एकचोटि जोड दिन चाहन्छु। साहबले लेख्नुभयो, आजको स्ट्याटस पनि हेर्नुभयो, के लाग्छ साँच्चै कि यसमा एमालेका अध्यक्षदेखि लिएर सबैमा छानबिन हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? एकदम लाग्छ, पुरै अध्यक्षदेखि लगायत जो जो यसमा इन्भल्भ छ त्यो सबैमाथि छानबिन। तपाईँहरू संसद अवरोध गरेर जसरी सहकारी विषयमा अगाडि बढ्नु भएको थियो त्यो हिसाबले तपाईँहरू अगाडि बढ्नु भएको छैन, तपाईँहरूको त्यो दृढता चाहिँ कहिले देखिन्छ? होइन, अब यो त अहिले त एउटा बजेटको पनि छलफल छ, अब मान्छे अध्ययन गरिरहेको छ, यसमा पनि अल्मलिया छ, अध्ययन गरेर यहाँहरू बोल्नुपर्ने अवस्था छ। तर यो एक दुई भोलि छलफल सकेपछिको कुराहरू चाहिँ जबरजस्त तरिकाले उठ्छ, यसमा कुनै कम्प्रोमाइज हुँदैन। भनेपछि तपाईँहरू जसरी सहकारीमा अगाडि लाग्नु भएको थियो त्यही हिसाब त्योभन्दा बढी उसले राख्छौँ, हरेक प्रत्येक तपाईँको भ्रष्टाचारका मुद्दाहरूमा हामी चाहिँ नै आवाज उठाउँछौँ। भनेपछि यो सँगसँगै अरू फाइलहरू जसमा काङ्ग्रेसकै नेताहरूको नाम जोसुकै होस्, काङ्ग्रेसको नेता होस्, राष्ट्रपतिको नेता होस्, एमाले माओवादी कसैको होस्, काङ्ग्रेसले छोड्दै व्यथिति विरुद्ध लड्छ। अब अहिले यो बजेट पनि तपाईँले भन्नुभयो भने त्यो परम्परागत बजेट प्रस्तुति जुन भइरहेको छ त्यसैको क्रमागत ऊ चाहिने हो, यसमा कुनै दम छैन। पुरा चाहिने धेरै राखिया छ, त्यो सम्भव त्यो पुरा गर्ने सम्भावना न्यून छ। त्यस कारणले यो बजेट मैले अघि भने जस्तो कर्मकाण्डी बाहेकहरू पनि देखिया छ। जस्तो पछिल्लो समय अर्को के पनि छ भने होला, तपाईँको काङ्ग्रेसले चाहिँ नयाँ गठबन्धनको तयारी गर्दैछ भन्ने कुरा पनि आइरहेछ, जसरी अस्ति माधव नेपालसँग सभापतिको भेट भयो, के नयाँ गठबन्धनको तयारीमा पनि हो काङ्ग्रेस? होइन, हामीले अरू यो दलका साथीहरूले साथ दिनुभयो भने गठबन्धनमा हामी जानु परेको छैन। हामी संसदमा आएको त्यो जोगी बन्न लागेको होइन, हामी सत्तामा जान तयार छौँ। तर के छ भने विभिन्न कुरा प्याकेजमा धेरै कुराहरू चाहिँ नि समाधान गरेर
मात्रै हामी जाने हो, यसै त सत्ता प्राप्तिको लागि जाने जाँदैन। भनेपछि नयाँ गठबन्धनको लागि पनि तयारीमा हुनु एकदम हुनुपर्छ र हुन्छौँ पनि। हस्, धन्यवाद।